नमस्कार स्वागत छ तपाईँलाई स्माट भेटमा मित्रहरू तपाईँहरूले मेरो यस च्यानलबाट तर्फको प्राशा तथा नाप्रासा पदका पदको तयारीका लागि आपसी क्वेसन आन्सर छलफलका भिडियोहरू साथै दुग्ध विकास संस्थानको एक्जाम प्राविधिक तर्फको टी फोर र टी फाइभ लेभल रिलेटेडका कोइसन आन्सर छलफलका भिडियोहरू इत्यादि पाउनुहुनेछ ढिला नगरिकन अब विषयवस्तुतिर ध्यान दिउँ है त मित्रहरू प्रश्न नम्बर एक कुखुरामा नङरा दोब्रिने कल टोइ प्यारालाइसिस कुन भिटामिनको कमीले देखा पर्छ अप्सनहरू रहेका छन् भिटामिन इ e, भिटामिन डी भिटामिन बी टू भिटामिन बी वान राइट आन्सर रहेको छ सीको भिटामिन बी टूको कमीले चाहिँ कल्टो प्यारालाइसिस कुखुरामा देखा पर्छ भने अप्सन डीको बी वानले चाहिँ स्ट्रार्ग्रेजिङ भन्ने रोग लाग्छ अप्सन ए को भिटामिन को कमी भयो भने चाहिँ कुखुरामा क्रेजी क्रेजिसिक डिजिज भन्ने चाहिँ लाग्छ प्रश्न नम्बर दुई कुखुरामा ब्ल्याक टङ डिजिज कुन भिटामिनको कमीले गर्दा देखा पर्छ अप्सनहरू रहेका छन् भिटामिन बी थ्री भिटामिन बी टू भिटामिन सी नन अफ द एभ राइट आन्सर रहेको छ ए को भिटामिन बी थ्रीको कमीले चाहिँ ब्ल्याक टङ डिजिज लाग्छ कुखुरामा भिटामिन सीले चाहिँ स्कर्बी लाग्छ मान्छेमा भिटामिन बी टू माथि नै आइसकेको छ प्रश्न नम्बर तिन तलाका मध्ये कुन तत्त्वको कमी को कारण दुधालु गाई भैँसीमा मिल्क फिभर हुन्छ अप्सन रहेका छन् क्याल्सियम फस्फोरस म्याग्नेसियम आइरन राइट आन्सर रहेको छ एक हो क्याल्सियमको कमी भयो भने चाहिँ दुधालु गाई भैँसीमा मिल्क फिभर रोग देखा पर्छ भने फुरसको कमी भयो भने चाहिँ पाइका भन्ने रोग लाग्छ है पी अगाडि भन्दा पनि अगाडि पी नै आउँछ अनि रोगको नाम पनि पाइका पी नै आउने भएर पी फर पाइका भनेर सम्झन पनि सकिन्छ म्याग्नेसियमको कमी भयो भने चाहिँ ग्रास टिटानी लाग्छ भने आइरनको कमी भयो भने एनिमिया हुन्छ प्रश्न नम्बर चार पशुमा किटोसिस रोग के को कमीले गर्दा लाग्छ अप्सनहरू रहेका छन् क्याल्सियम ग्लुकोज म्याग्नेसियम आइरन राइट आन्सर रहेको छ बीको ग्लुकोजको कमी भयो भने चाहिँ किटोसिस रोग लाग्छ पाँच कुन भिटामिनको कमीले पशु पन्छीमा वाइट मसल्स डिजिज रोग लाग्दछ अप्सन रहेको छन् भिटामिन ई भिटामिन सी भिटामिन बी भिटामिन बी टु राइट आन्सर रहेको छ अप्सन ए को भिटामिन ईको e कमी भए चाहिँ वाइट मसल्स डिजिज रोग चाहिँ पशु देखा पर्छ प्रश्न नम्बर छ कति केजी भन्दा बढी दुध दिने गाईलाई थप दानाको आवश्यकता पर्दछ दा अप्सन रहेका छन् पन्ध्र केजी बाह्र केजी तेह्र केजी दस केजी राइट आन्सर रहेको छ अप्सन ए को पन्ध्र केजीभन्दा बढी दुध दिने गाई भैँसीलाई चाहिँ थप दानाको आवश्यकता पर्दछ प्रश्न नम्बर सात घाँस परालमा कति प्रतिशत क्रुज फाइबर पाइन्छ भन्दाखेरि अठार प्रतिशत पाइन्छ प्रश्न नम्बर आठ हाल भैँसीमा कृत्रिम गर्भ औसत गर्भ धान दर कन्सेप्सन रेट कति छ भन्दाखेरि अडचालिस प्रतिशत छ हाल गाईमा कृत्रिम गर्भाधानको औसत औषध दर कति छ भन्दाखेरि छप्पन्न प्रतिशत प्रश्न नम्बर दस पशुका लागि दाना बनाउँदा सबैभन्दा बढी मात्रामा आवश्यक पर्ने खाद्य पदार्थ कुन हो गहुँ कोदो मकै पिना राइट एन्सर रहेको छ सीको मकै चाहिँ सबैभन्दा धेरै आवश्यकता पर्छ प्रश्न नम्बर एघार पाडापाडी वा बाछा बाछीलाई कति दिनमा आमाबाट छुट्याइन्छ ब्याएको कति दिनमा छुट्याइन्छ है अप्सन रहेका छन् तिन दिनमा तिन महिनामा सात दिनमा सात महिनामा राइट आन्सर रहेको छ एक तिन दिनमा चाहिँ छुट्याइन्छ प्रश्न नम्बर बाह्र पाँच सय केजीको गाईलाई भन्दा पाँच सय केजीको भैँसीलाई दुध उत्पादनको लागि बढी सन्तुलित दाना खुवाउनु पर्छ किन के को आधारमा चाहिँ भैँसीलाई चाहिँ बढी दाना दिनुपर्छ यो चाहिँ तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्नु होला आन्सर यदि थाहा भएन र आएन भने पनि आउँदैन भनेर भन्नुहोस् म तपाईँहरूलाई आन्सर दिनेछु तर तपाईँहरूले आन्सर दिनुहुनेछ खोजेर भने पनि म आशा राख्दछु तपाईँहरूप्रति प्रश्न नम्बर तेह्र प्रति गाईलाई जीवन निर्वाहको लागि सन्तुलित दाना कति केजी खुवाउनु पर्छ प्रति गाईलाई कति केजी खुवाउनु पर्छ भन्दाखेरि अप्सन रहेका छन् एक केजी एक पोइन्ट पाँच केजी दुई केजी तिन केजी एक केजी खुवाउनु पर्छ राइट आन्सर चाहिँ ए को रहेको छ एक केजी सन्तुलित दाना खुवाउनु पर्छ जीवन निर्वाहको लागि भने यसमा पनि क्वेसन के आउँछ भन्दाखेरि एक लिटर दुध उत्पादनको लागि कति केजी सन्तुलित दाना खुवाउनु पर्छ यो पनि कमेन्ट गर्नुहोस् है अप्सन बीको प्रति भैँसीलाई चाहिँ एक पोइन्ट पाँच केजी जीवन निर्वाहको लागि दिनुपर्छ र भैँसीको लागि पनि एक लिटर दुध उत्पादनको लागि कति केजी दाना आवश्यकता पर्छ प्रश्न नम्बर चौध ब्रोइलर कुखुराले चालिसदेखि पैँतालिस दिनमा करिब कति केजी दाना खान्छ अप्सन रहेका छन् चार पोइन्ट पाँचदेखि पाँच केजी चार केजी बोथ नन अफ द एब राइट आन्सर रहेको छ चा सीको चार पोइन्ट पाँचदेखि पाँच केजी चाहिँ दाना खान्छ भने पेलेट दाना चाहिँ चार केजी खान्छ प्रश्न नम्बर पन्ध्र एउटा लियर्स खुराले असी हप्तासम्म कति केजी दाना खान्छ अप्सन रहेको छन् अडचालिस केजी पचास केजी बिस केजी चालिस केजी राइट आन्सर रहेको छ ए को असी हप्तासम्म एउटा लेयर्स कुखुराले चाहिँ अडचालिस केजी दाना खान्छ प्रश्न नम्बर सोह्र एउटा लेयर्स कुखुराले असी हप्तासम्म करिब कति केजी अन्डा उत्पादन गर्छ भन्दाखेरि बिस केजी अन्डा उत्पादन गर्छ प्रश्न नम्बर सत्र बाख्राको आहारामा न्यूनतम कति प्रतिशत प्रोटिन हुनुपर्छ भन्दाखेरि छ प्रतिशत प्रोटिन हुनुपर्छ तर तपाईँहरू के कुरामा नझुकिनु भन्दाखेरि आहारामा बाख्राको आहारा भनेको छ यो क्वेसनमा र बाख्राको सन्तुलित आहारामा कति हुनुपर्छ भन्दाखेरि चाहिँ त्यो डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ जस्तै गर्मेनी बाख्राको लागि छुट्टै खसी बोकाका लागि छुट्टै जीवन निर्वाहका लागि सन्तुलित दानामा हुनुपर्ने प्रोटिन पर्सेन्ट छुट्टै छुट्टै हुन्छ सो कन्फ्युज चाहिँ नहुनु होला प्रश्न नम्बर अठार मासुका लागि पालिने बाख्रालाई जीवित तौलको कति प्रतिशत सुक्खा पदार्थ आवश्यक पर्दछ अप्सन रहेको छन् तिनदेखि चार प्रतिशत पाँचदेखि सात प्रतिशत दसदेखि पन्ध्र प्रतिशत दुईदेखि तिन प्रतिशत राइट आन्सर रहेको छ दुई तिनदेखि चार प्रतिशत चाहिँ खुवाउनु पर्छ मासुका लागि पालिने बाख्रालाई र अप्सन बीको पाँचदेखि सात प्रतिशत चाहिँ दुधका लागि पालिने बाख्राका लागि खुवाउनु पर्छ ड्राई म्याटर प्रश्न नम्बर उन्नाइस प्रजनन बोकाका लागि प्रतिदिन कति ग्रामसम्म सन्तुलित दाना खुवाउनु पर्छ पर डे पर प्रजननका लागि पालिएको बोकाका लागि अप्सन रहेको छन् तिन सयदेखि पाँच सय ग्राम एक सय पचासदेखि दुई सय पचास ग्राम दुई सय पचासदेखि चार सय ग्राम दुई सयदेखि दुई सय पचास ग्राम राइट आन्सर रहेको छ ए को तिन सयदेखि पाँच सय ग्राम चाहिँ खुवाउनुपर्छ प्रजननको बोकाको लागि अप्सन बीको एक सय पचासदेखि दुई सय पचास ग्राम पर डे चाहिँ खसीको लागि खुवाउनुपर्छ भने दुई सय पचासदेखि चार सय ग्राम चाहिँ गर्भेणी वा ब्याएको बाख्रालाई खुवाउनु पर्छ प्रश्न नम्बर बिस परालमा युरियाको उपचार गरेर पशुलाई दिएमा कुन पौष्टिक तत्त्व बढ्दछ अप्सन रहेका छन् कार्बोहाइड्रेट भिटामिन मिनरल प्रोटिन राइट आन्सर रहेको छ डीको परालमा युरिया उपचार गरेर पशुलाई दिएमा चाहिँ के हुन्छ त प्रोटिनको तत्त्व चाहिँ छ प्रश्न नम्बर एक्काइस बर्डर घाँसको वैज्ञानिक नाम के हो जी मेज जी मेगिकाना आर्टोकार्पस लाकोचा फिक्कस कुनिया राइट आन्सर रहेको छ सीको आर्टोकार्पस लाकोचा र चाहिँ बर्डर घाँसको वैज्ञानिक नाम रहेको छ भन्दाखेरि जी मेज चाहिँ मकैको मेजिकाना अप्सन बीको चाहिँ टियोसिन्टी भन्ने घाँसको वैज्ञानिक नाम रहेको छ फिक्कस कुनिया भनेको चाहिँ खनाएको रहेको छ लो मोइस्चर साइलेज डिनोट वाच हाइलेज साइलेज बोथ ननाम अफ द राइट आन्सर रहेको छ ए को हाइलेज प्रश्न नम्बर तेइस कोसे घाँसलाई छर्नुभन्दा अगाडि बिउलाई राइजोबिएम कल्चरबाट उपचार गर्नुलाई के भनिन्छ भन्दाखेरि इनोकुलेसन भनिन्छ इनोकुलेसन गर्दा के के मटेरियल आवश्यक पर्छ त्यो कसरी गरिन्छ भन्दाखेरि एक लिटर पानीमा सय ग्राम सक्खर वा गुड वा चिनी हामीले मजाले पकाउने मिक्स गरेर मजाले पकाउने हातले छाम्दाखेरि जब चिपचिप हटपना हुन्छ त्यस पछाडि बिउलाई मोलेर दुईदेखि तिन घन्टा छहारीमा सुकाउने घाम सुकाउनु हुँदैन छहारीमा सुकाएपछि बिउ चाहिँ छर्न तयार हुन्छ प्रश्न नम्बर चौबिस चरण तथा पशु आहार विकास फार्म सर्लाही रन्जितपुरमा कुन घाँसको बिउ उत्पादन गरिन्छ अप्सन रहेका छन् भर्सिम जय भेज अल राइट आन्सर रहेको छ डीको अल प्रश्न नम्बर पच्चिस बर्डर घाँसमा क्रु क्रुड प्रोटिन कति प्रतिशत पाइन्छ दसदेखि पन्ध्र प्रतिशत पच्चिसदेखि तिस प्रतिशत चौधदेखि सोह्र प्रतिशत पाँचदेखि दस प्रतिशत राइट आन्सर रहेको छ सीको चौधदेखि सोह्र प्रतिशत पाइन्छ प्रश्न नम्बर छब्बिस वर्सिम घाँस लगाउने उपयुक्त समय कुन हो भन्दाखेरि बर्सिम घाँसलाई उपयुक्त समय भन्दाखेरि असूर्ज कार्तिक हो जय घाँसको उत्पादन प्रति हेक्टर कति लिन सकिन्छ जय घाँसको उत्पादन प्रति हेक्टर चाहिँ कति हुन्छ त प्रति हेक्टर दुई हजारदेखि तिन हजार, हजार केजी पर हेक्टर हुन्छ अनि कहिलेकाहीँ पर रोप पनि भनेर पनि सोध्न सक्छ प्रश्न नम्बर अठाइस वरदान कुन घाँसको जात हो बरसिम नेपियर लुडसन कोतेमा चाहिँ राइट आन्सर रहेको छ एक हो बरसिम वरदान कुन घाँसको जात हो भन्दाखेरि वरदान बबाट बो वरदान बबाट बो बरसिम बरसिमको जात रहेको छ बरसिमको अर्को मेसकाबी भन्ने पनि लोकप्रिय रहेको छ नेपियरमा चाहिँ जब एनबी एनबीको पछाडि नम्बर आउँछ लाइक पाँच सत्र पैँतिस भन्यो भने चाहिँ यो नेपियर हो भनेर चिन्नुपर्छ चा। लुर्सनको चाहिँ के के हुन्छन् भन्दाखेरि लदाका हन्टर रिभर र सिरसा नाइन इत्यादि हुन्छन् प्रश्न नम्बर उन्तिस हेमा कति प्रतिशत क्लुइड प्रोटिन पाइन्छ यस्तो क्वेसन पनि सोध्छ र भन्ने कतिले लाग्छ होला बट के भरोसा सुन्न सक्छ थाहा भइराख्यो भने तपाईँलाई पनि सजिलो हुन्छ चा। हेमा चाहिँ नौ पोइन्ट छ प्रतिशत क्विुइड प्रोटिन पाइन्छ Um, प्रश्न नम्बर तिस पशुआहारामा अठार प्रतिशतभन्दा बढी रेसा र कुल पाचन योग्य पौष्टिक तत्त्व साठी प्रतिशतभन्दा कम हुन्छ भने उक्त आहारालाई उक्त आहारा के हो अथवा के भनिन्छ अप्सन रहेका छन् रफेज कन्सन्ट्रेट बोथ ब्यालेन्स रासन राइट आन्सर रहेको छ ए को रफेजेस भनिन्छ एकतिस मा रहेको छ पशु पशुआहारामा अठार प्रतिशतभन्दा कम रेसा र कुल पाचन योग्य पौष्टिक तत्त्व साठी प्रतिशतभन्दा बढी हुन्छ भने उक्त आहारा के हो अथवा के भनिन्छ अप्सन रहेको छन् कन्सन्ट्रेट रफेज बोथ ब्यालेन्स रासन राइट आन्सर रहेको रहे छ ए को कन्सन्ट्रेट भनिन्छ प्रश्न नम्बर बत्तिस पशुपालन व्यवसायमा हुने कुल खर्चको कति प्रतिशत आहारामा खर्च हुन्छ त पशुपालनमा अप्सन रहेका छन् पचपन्नदेखि साठी पैँतालिसदेखि पचपन्न असीदेखि नब्बे तिसदेखि चालिस राइट आन्सर रहेको छ एक पचपन्नदेखि साठी प्रतिशत चाहिँ साठी प्रतिशत कुल खर्च मध्ये चाहिँ आहारामा चाहिँ खर्च हुने प्रतिशत हो प्रश्न नम्बर तेत्तिस राम्रो गुणस्तरको हे कस्तो रङको हुनुपर्छ हे र साइलेजमा नजुकिनुहोला हतारमा कहिले काहीँ टिक लगाउनु पर्ने ठाउँमा टिक लगाइहालिन्छ सो नहतारिकन कोइसन दोहोऱ्याएर पढ्नुपर्ने हुन्छ राम्रो गुणस्तरको हे चाहिँ कस्तो ढङ्गको हुनुपर्छ त अप्सन रहेका छन् पहेँलो हरियो खैरो कुनै पनि होइन राइट आन्सर रहेको छ बीको राम्रो गुणस्तरको हे चाहिँ कस्तो हुनुपर्छ त हरियो हे होइन नि फेरि हेमा कति प्रतिशत टिडिएन हुन्छ अप्सन रहेको छन् बिसदेखि तिस प्रतिशत चालिसदेखि पैँतालिस प्रतिशत पैँतालिसदेखि पचपन्न प्रतिशत साठीदेखि असी प्रतिशत राइट आन्सर रहेको छ पैँतालिसदेखि पचपन्न प्रतिशत चाहिँ टिडिएन हुन्छ हेमा प्रश्न नम्बर पैँतिस हे बनाउने घाँस काट्ने उपयुक्त समय कुन हो फुल फुलिसकेपछि फल लागिसकेपछि घाँस घाँसमा ठिक फुल फुल्नुभन्दा अगाडि वा घाँसमा दस प्रतिशत जति फुल फुल्न सुरु भएपछि कुनै पनि होइन राइट आन्सर रहेको छ सिको प्रश्न नम्बर छत्तिस सबैभन्दा राम्रो हे बनाउन उपयुक्त घाँस कुन हो अप्सन रहेका छन् बर्सिम लुर्सन जय स्टाइलो राइट आन्सर रहेको छ जय जय चाहिँ हे बनाउन सबैभन्दा उपयुक्त घाँस है मध्ये प्रश्न नम्बर सैँतिस प्रतिजनाभर दैनिक कति केजी हे खुवाउनु पर्दछ छ केजी राइट आन्सर रहेको छ केजी चाहिँ हे खुवाउनु पर्दछ प्रश्न नम्बर अडतिस साइलेज बनाउनका लागि सबैभन्दा उपयुक्त बाली कुन हो मकै हो साइलेज बनाउनको लागि सबैभन्दा उपयुक्त बाली चाहिँ मकै हो भने हे बनाउनका लागि सबैभन्दा उपयुक्त बाली के हो त जय हो दुइटा कुरामा कन्फ्युजन नहुनु होला प्रश्न नम्बर उनन्चालिस साइलेज तयार सा, हुन कति समय लाग्छ भन्दाखेरि चालिसदेखि पैँतालिस दिन लाग्छ प्रश्न नम्बर चालिस उच्च गुणस्तरको साइलेजमा पिएच कति हुनुपर्छ उच्च गुणस्तरको गुणस्तर अनुसार चाहिँ साइलेजको पिएच चाहिँ फरक फरक हुन्छ अप्सनहरू रहेका छन् तिन पोइन्ट पाँचदेखि चार पोइन्ट दुई चार पोइन्ट दुईदेखि चार पोइन्ट पाँच चार पोइन्ट पाँचदेखि पाँच पाँचभन्दा पाँच पाँच बढी राइट आन्सर रहेको छ ए को उच्च गुणस्तरको साइलेजमा चाहिँ पिएच कति हुनुपर्दछ भन्दाखेरि तिन पोइन्ट पाँचदेखि चार पोइन्ट दुई र अप्सन बीको चार पोइन्ट दुईदेखि चार पोइन्ट पाँच चाहिँ राम्रो गुणस्तरको साइलेजको पियज हुनुपर्छ भने अप्सन सीको चार पोइन्ट पाँचदेखि पाँचमा चाहिँ मध्यम खालको साइलेजको पियज पाँचभन्दा बढी छ चा भने चाहिँ न्यून गुणस्तरको यो भिडियोमा यति नै आउने दिनहरूमा लोकसेवाको पाठ्यक्रम अनुसार क्वेसन आन्सर छलफलका भिडियोहरू लिएर आउने नै छु त्यतिका लागि भिडियोहरू हेर्दै गर्नुहोस् सुस्थ रहनुहोस् मस्त रहनुहोस् आनन्दले पढ्दै गर्नुहोस् यदि तपाईँलाई भिडियो मन परेमा च्यानलमा फर्स्ट टाइम आउनु भएको छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला साथै लाइक कमेन्ट सेयर गर्न त अझ भुल्दै नभुल्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला हस्त धन्यवाद